यो बाँदरले हाम्रो सामान चोरो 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 यो बाँदरले हाम्रो सामान चोर्न आइरहेछ होइन पुरै झम्टिरहेछ ए ल बाँदर आतङ्क हेर्नु यो फुटेकोमा खानु हुँदैन नि अर्कोमा सार हेलो गाइज गुड मर्निङ वेलकम आवर च्यानल। हजुरहरूलाई कस्तो छ? आशा गर्छु हजुरहरूलाई पनि सन्चै छ होला। आजको हाम्रो चाहिँ क्याम्पिङ लोकेसन रहेको छ रामधुनी। त्यहाँ अलिक बाँदरको समस्या छ अरे, तर बाँदरले क्याम्पिङ गर्न दिन्छ दिँदैन हेर्दै जाउँ के हुनेछ। लेट्स गो गाइज। हामी चाहिँ अहिले भाइरल मेयरको गाउँमा आएका छौँ। उहाँ चाहिँ भूतपूर्व मेयर हो होइन। उहाँलाई चाहिँ नाकको डाँडी भाँचिदिने मेयर भनेर पनि चिनिन्छ। उहाँ धेरै फेमस हुनुभएको थियो युट्युबतिर। यो चाहिँ भाइरल मेयरको घर हो गाइजहरू। हाम्रो टोलीहरू चाहिँ यहाँ पर्खिराख्नु भएको छ। ल अब हाम्रो यात्रा यहाँबाट सुरु गर्न गइरहेछौँ। बोलो शिव बाबा के जय। यो झुम्काको पुल देख्न सक्नुहुन्छ। यसको दाहिनेतिर गइसकेपछि तपाईँको रामधुनी प्रवेशद्वार कति राम्रो बनाएको छ। त्यस पछाडि तपाईँले देब्रे साइडबाट जाँदाखेरि पिच जाँदा फेरि अर्को रामधुनी प्रवेशद्वार अलि पर गइसकेपछि यहाँ बुद्धको स्ट्याचु देख्न सक्नुहुन्छ। यहाँबाट हामीले देब्रे साइड जानुपर्ने हुन्छ। अनि आउँछ रामधुनीको घनघोर जङ्गल। यो जङ्गलको बिच हामीले जानुपर्ने हुन्छ। अलिक पर गइसकेपछि 1.5-2 किलोमिटर पर गइसकेपछि तपाईँको रामधुनी मन्दिर आउँछ। यो चाहिँ रहेको छ मन्दिरको प्रवेशद्वार। भव्य रूपले बनाएको रहेछ। यो चाहिँ आज मन्दिर बन्द भएकोले भक्तजनहरूको भिडभाड थिएन, त्यही भएर हामीले आरामसँग भगवानको दर्शन गऱ्यौँ। बाहिरबाटै मनले भगवानलाई सम्झ्यौँ। यहाँ चाहिँ के विश्वास छ भने पितृको यादमा यो मन्दिर परिसरभित्र सद्बिउ छर भने पितृ उद्धार हुन्छ भन्ने विश्वास रहेको छ। त्यही भएर हामीले पनि वर्षैपछि यहाँ आएर सद्बिउ छर्ने गर्दछौँ। यो चाहिँ रहेछ विशाल दुध कुण्ड। यसलाई कुण्ड भन्नु रहेछ। मन्दिरको छेउमै यो रहेको छ। यहाँ पनि सद्बिउ छर्ने गरिन्छ। हामीले पनि यतातिर सबैतिर सद्बिउ छरेका थियौँ पितृको यादमा। आज मन्दिर बन्द थियो, त्यही भएर। त्यस्तै यो मन्दिरदेखि अलिक छेउमा सत्सङ्ग चलिरहेको थियो। त्यहाँ गुरुजीले के भनिराख्नु भएको थियो भने हामीले पैसा कहिले पनि दान दिनु हुँदैन, हामीले पात्र हेरेर दान दिनुपर्छ होइन। हामीले दिएको दानले उसले दुरुपयोग गर्यो भने त्यो पापको भागीदार हामी पनि हुनुपर्छ। बरु दानै दिनु छ भने त्यो उसलाई चाहिँ खानेकुरा दान दिनु अरे, क्या खाना दिनु अरे, जसले गर्दाखेरि चाहिँ उसको पेट पनि अगाउँछ, हाम्रो दान दिएको पनि सफल हुन्छ। त्यही भएर धेरै खुसी लाग्यो। यहाँ चाहिँ मङ्कीहरूले अहिले बनाना खान पाइरहेछ। बाँदरहरूले बनाना पाउनु भनेको चाहिँ ठुलो कुरो हो होइन। यिनीहरू एकदम खुसी भएर खाइरहेछन्। यहाँ चाहिँ खोज्छ है। हाम्रो नानीलाई केही नगर्नु है। रामधुनी बाबाको दर्शन पनि गरियो अनि ज्ञानगुणको कुरा पनि सुन्यो। अब क्याम्पिङको पालो रहेको छ। यो मन्दिरको छेउमा हामीले यो लोकेसन भेटेका छौँ। बाँदर चारैतिर बाँदर छ। अब डर पनि लागिरहेको छ। हेरौँ अब कस्तो हुनेछ हाम्रो क्याम्पिङ एक्सपिरियन्स। अब हेर्दै जाउँ। यो बाँदरले हाम्रो सामान चोरो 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 यो बाँदरले हाम्रो सामान चोर्न आइरहेछ होइन पुरै झम्टिरहेछ। यहाँ त अब हामीलाई क्याम्पिङ गर्न त साह्रै गाह्रो हुने भयो नि त गाइजहरू। ल चारैतिर बाँदरले घेरिरहेछ होइन। कोही रुखमाथि छन्, कोही कहाँ छन् होइन। यो बाँदर आतङ्क हुने भयो। अब यहाँ हामीलाई क्याम्पिङ गरी खान गाह्रो हुने भयो। चारैतिर बाँदर भएकोले मन्दिरदेखि अलिक पर जाने निदो गरियो।
काटिदिनु पऱ्यो स्ट्यान्ड झिकिसक्नु भएको जस्तो लाग्यो गाइजहरू फाइनली हाम्रो क्याम्पिङ टेन्ट लगाइएको छ बाँदरबाट भाग्दा भाग्दा होइन यो अलिकति सुइटेबल ठाउँ जस्तो लाग्यो अब यसमा रोटी कमिलाको चाहिँ अलिकति आतङ्क रहेछ तर केही छैन अब रोटी कमिलाले टोके पनि केही हुँदैन बाँदरले टोक्यो भने त फेरि रेबिजको सुई हान्नुपर्छ भाग्दा भाग्दा 1-2 बज्न आँटिसक्यो भोकाले मान्छे सबै यहाँ कहाँ परिसक्यो यो चाहिँ नानीको खेलाउन हो नानी चाहिँ खेल्दै बस्छिन् अरे ल गाइजहरू आज चाहिँ हामी यो भेज स्टिक खान गइरहेछौँ यसको टेस्ट चाहिँ कस्तो हुन्छ भनिदिनुहोस् त सल्लु सेफ नि फुटेर यस्तो भइरहेछ कस्तो हुन्छ भन्ने फुटेको छ तर मिठै हुन्छ बाँदरले तानेर फुटाइदियो अघि हाम्रो यो लामो लामो हुनुपर्ने यस्तो भयो फुटेर बाँदरले अघि तानेर हो क्या यो तानेर लगेर खोसेर ल्याएको हाम्रै भेज स्टिक चाहिँ यस्तो भएको छ अब यही भयो नि पकाएर खानै पर्यो त्यही भएर हामी बनाउँदैछौँ भेज स्टिक भोक पनि धेरै लागिसकेको छ हाम्रो यो भेज स्टिक चाहिँ यहाँ अलमोस्ट पाकिसकेको छ भोकाले एकदमै भएको छ आज चाहिँ हामी खानामा चाहिँ अब 1-2 नै भइसक्यो नि त हामी चाहिँ मन्दिर सन्दिर दर्शन गर्न थाल्यौँ त्यही भएर ढिलो भयो त्यहीँ छेउमै मन्दिरकै छेउमा पकाएर खाने भनेको बाँदरले गर्दा भाग्नु पर्यो त्यो भएर भाग्दा भाग्दै दर्शन गर्दा गर्दै आज चाहिँ टाइम धेरै गएकोले हामी चाहिँ दाल चामल सब्जी एकै ठाउँमा पुलाउ जस्तो बनाएर खाँदैछौँ अब त्योभन्दा अगाडि चाहिँ खाजाको रूपमा चाहिँ हामी यो अलिकति भेज स्टिकलाई बनाएर पहिले खाऊँ भन्ने विचार आयो हाम्रो प्लेट कुन फुट्यो अरे बाँदरले हाम्रो देख्न सक्नुहुन्छ प्लेटै फुट्यो खोइ खोइ ए ल बाँदर आतङ्क हेर्नु यो फुटेकोमा खानु हुँदैन अर्कोमा सार परमानन्द अब हामी यो काँक्रोलाई ग्रहण गर्नेछौँ आज क्यामेराम्यान चाहिँ यहाँ कुकम्यान चाहिँ म क्यामेराम्यान बनिरहेको छु यहाँ काट्नु हुँदैछ के काट्नु भएको यो भ्यागुताको बोसो काटेको झिँगाको अचारसँग हामी खाने गर्छौँ मुसा भयो यस्तोमा सानो पार्नु सक्कु चाहिँदैन सानो सानो ठुलै सानो भने चिप्लाउँछ हाम्रो कटिङ चाहिँ धम्माधम भइरहेको छ एकदम राम्रो तरिकाले हाम्रो कटिङ गर्न चाहिँ यहाँनिर सिपालु हुनुहुन्छ यो छ बोडी भिन्डी प्याज आलु टमाटर काँक्रा भेजिटेबल्स कटिङ भइरहेछ हाम्रो नानी के गर्दैछौ नानी चम्ची के गरेको चम्ची खेलेको ल भेज सब्जीहरू हाल्न सुरु गरिसक्यौँ यसको बारेमा के भनिदिनुहुन्छ कि सल्लु सेफ मेरो के पनि भन्नु छैन यहाँनिर पकाउँदै आज हालत पत्लै भइसक्यो हाम्रो जिउ पतला हुन्छ तर हालत पहिले सबै भेजिटेबल्स यसरी हाल्ने पछाडि यसलाई एकछिन फ्राई गर्ने हामी नयाँ आइटम आज एक्सपेरिमेन्ट गर्न गइरहेछौँ जुन चाहिँ खिचडी हुनेछ होइन हेरौँ गाइजहरू कस्तो हुन्छ यो खिचडी हामीले अरू बेला बनाएको थिएनौँ सब्जी ठुलो भयो धेरै ठुलो भयो खिचडीको लागि भारी कटिङ भन्दैन हामीले घरबाट अलिकति ड्राइगन ल्याएको थियौँ
हामीले मसला यसमा मिक्स गरिसक्यौँ। एकछिन सब्जी आधी आधी पाकेपछि चाहिँ अलमोस्ट हाम्रो आधी सब्जी पाकिसकेको छ। यसमा चाहिँ हामी हाल्दैछौँ दाल र चामल। अघि हामीले 1 घन्टा अगाडि नै भिजाएर राखेका थियौँ दाल र चामल। त्यो छिटो मिठो भन्नुपर्छ क्या गाईजहरूलाई, छिटो मिठो हतारको बेला यो बनाएर खान सकिन्छ। हजुरहरूको नानीहरूलाई पनि यो खुवाउन सक्नुहुन्छ, असाध्य मिठो हुन्छ। हाम्रो छोरीले चाहिँ ड्रागन फ्रुट्स एकदम स्वाद लिएर खाइराख्नु भएको छ, उहाँ हेर्न सक्नुहुन्छ। ड्रागन फ्रुट्सको कमाल हो छोरी, यहाँ हेर हेर छोरी, वाउ। त्यसले पुस्ने होइन, धुनु पर्छ हात। लिपस्टिक लगाएको छिन्, पिङ्क कलरको, रेड पिङ्क कलरको लिपस्टिक। उहाँलाई ड्रागन फ्रुट्स भनेपछि हुरुक्कै क्या, जहाँबाट भए पनि ल्याइदिनुपर्छ। मैले 1000 रुपियाँ किलो हुँदादेखि उहाँलाई खुवाउन सुरु गरेको, अहिले घटेर सस्तो भएको छ, 500 रुपियाँमा आउँछ। यो सिजनभरि उहाँलाई ड्रागन फ्रुट्स दिनुपर्ने हुन्छ होइन, खाँदा चाहिँ यस्तै हो। उहाँ हेर्न सक्नुहुन्छ। गुड भेरी गुड। अब हामी गाईहरू यो गुन्द्रुकको चटनी बनाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ यो रहेको छ गुन्द्रुक, यो रहेको छ प्याज काँक्रा, यो रहेको छ टमाटर, यो रहेको छ हरियो खोर्सानी, हामी यसमा हाल्छौँ नुन, त्यस पछाडि धुलो खोर्सानी, अलिकति धुलो जिरा धनियाँ, त्यस पछाडि कागती। यो चाहिँ हाम्रो प्योर तोरीको तेल, घरमा पिसाएको तेल हो। वाउ, यो भनेको हाम्रो छिटो मिठो अचार। खुल्जा सिमसिम। वाउ, हाम्रो चाहिँ खिचडी रेडी भइसक्यो। कस्तो यामी यामी कलर भएको छ। अलिकति यसो चलाएर हेर त। वाउ, हाम्रो भोजन चाहिँ सर्भ भइसक्यो, जसमा चाहिँ हामीले खिचडी र यो गुन्द्रुकको अचार बनाइएको छ। अब यसलाई ग्रहण गर्नुभन्दा अगाडि हामीले चढाउनु पर्ने हुन्छ। देउता, पितृ देउता, सबैलाई सम्झेर, वन देउता सबैलाई सम्झेर, भूत प्रेत राति आउने सबैलाई शान्ति मिलोस् भन्दै हामी चढाउन आँटेको छौँ होइन। धेरै पनि ल भयो यतिले हुन्छ। ल गाइजहरू, अब खाइयो पियो, अब एकछिन रेस्ट गर्नु पर्यो। ल एकछिनमा भेटौँ है गाइजहरू। A few moments later. हामीलाई चाहिँ खालि यो जङ्गलको हराभरामा क्याम्पिङ गर्न मन लाग्छ, किनभने नि हाम्रो टोलीहरू पनि यस्तै जङ्गलको हराभरामा जान रुचाउँछ। तातै छोड्छ।
नानीलाई राखिदिउँ नि धोत्रो चिनीहरू हाल्नु हाल्नु त्यो चिया रङ अलिकति कम भयो जस्तो छ। रङ हामीले एड गर्न गइरहेको छौँ यहाँ आधी आधी। अहिले हाम्रो जङ्गलकै मात्रै क्याम्पिङ भइरहेको छ। हजुरहरूलाई कस्तो लागिरहेछ यसो कमेन्टहरू पनि गरिदिनु होला गाइजहरू। चम्ची ल चिया उम्लिसकेको छ। किन मैले सानो बनाइदिएको छु त उम्लेर पुग्थ्यो है सबै। हामी चाहिँ चिया खाने, नानी चाहिँ चिया नखाने अरे, त्यही भएर नानीलाई चाहिँ दुध ब्रेड दिन गइरहेका छौँ। नानी आनन्द ठिक छ। हाम्रो नानीले पनि सिकिसकेको छ क्या के भन्ने। ल हाम्रो सेफ यो हाइपर सेफले बनाएको कस्तो हुन्छ चिया चाखीहरू। अनंग भी चाय होता है, हमने तो कभी नहीं पीता है। चिनी कम भएको होला, चिनी हालेपछि मिठो होला। चिनी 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 हाम्रो नानीलाई चाहिँ अब यहाँ किराले अट्याक हाने चाहिँ येल चिनी हाल्नु होला त्यत्रो दुधको बनाएको छ। ए यहाँ चिनी हुन्छ ठिकै छ। थाप्ने चिनी हाल्नु नि क्या। म चाहिँ अलिकति चिनी हालेर खान गइरहेको छु। यसलाई घोलिदिउँ होला गाइजहरू। अब टेस्ट गरेर भन्छु है म। यो हो नि त चिनी बिनाको चिया त के चिया है। परम आनन्द। हाम्रो नानीले पनि सिकिसकेको छ नि। यो जङ्गललाई चाहिँ म एकदमै धनी जङ्गल पनि भन्न चाहन्छु, किनभने यहाँ सबै क्या यो त धेरै महँगो काठ हो नि त। त्यही भएर यो जङ्गललाई म धनी जङ्गल पनि भन्न चाहन्छु। र यहाँ एउटा कुरो चाहिँ के भेट्यो भने यहाँ मैले बाँदरको आतङ्क पनि रहेन रहेछ। त्यही भएर यहाँ क्याम्पिङ गर्न सजिलो पनि भयो। अनि यो सखुवाको ठुलो ठुलो पात भएकोले यहाँ शीतलको पनि अनुभव गर्न सकिन्छ। बाँदर आतङ्क पनि छैन। ल यसरी नै हाँस खेल ठट्टा मजाक गर्दा गर्दै घर जाने बेला पनि भइसकेछ साथीहरू। ल अब म प्याकिङ गर्न सुरु गरेँ है सबै सामान। ल गाइजहरू हाम्रो थानको मुनको पनि फाइनली सकिएको छ। ल टोलीहरू बाई भन्न होइन त हाम्रो दर्शकहरूलाई। रामधुनी मन्दिरमा दर्शन पनि भयो, क्याम्पिङ पनि एकदमै राम्रो रमाइलो भयो, खुसी लाग्यो, भगवानको दर्शन पनि भयो। मङ्कीसँग हल्का झगडा पनि पर्यो, हाम्रो हनुमानजीसँग आज हल्का हाम्रो मनमुटाप पनि पर्यो। ल यस्तै साथ र सहयोग दिँदै जानु होला। आउँदा दिनहरूमा पनि यस्तै रमाइलो एडभेन्चर क्याम्पिङहरू लिएर आउनेछौँ। ल टोलीहरू बाई भन्दैमा हाम्रो प्रिय दर्शकहरूलाई बाई।